परिवार जो ग्लोबली संसार भरी पारिवारिक परिस्थिति ठूलो चेंजेस आइरहेछ अहिले हामी 21 औं शताब्दी में थुप्रै कुराको चेंजेस आए तब गई 10 वर्ष में हेर्नु भयो भने यति ठूलो परिवर्तन संसार में भयो। टेक्नोलॉजी को कुरा त हामीले अकल्पनीय रूप में वृद्धि भएर गयो। तपाईले याद गर्नुभयो 3 वर्ष अगाडि चलाएको कतिवटा प्रोग्रामहरू अहिले चल्दैन। 3 वर्ष अगाडिको अहिले मोबाइलहरू कति धेरै अपग्रेडेड भएर गयो। हाम्रो ल्यापटपहरू अब अहिले पहिलाको फ्लपीहरू डिस्क हो होइन डिस्क ड्राइभहरू हाल्ने कुराहरू बन्द भएर गयो। अब पेन ड्राइभबाट अब अहिले पेन ड्राइभ पनि हराएर गइसक्यो। अब अहिले त तपाईँले याद गर्नुभयो कति धेरै टेक्नोलोजीहरू चेन्जेस भएर गयो। यति ठुलो फड्को संसारले माडी फड्को मारिरहेको यो युगमा यो समयहरूमा हामी संसारमा छौँ। त्यसको साथसाथै यो संसारको प्रविधिहरू संसारको परिवर्तन सँगसँगै यसले हाम्रो मण्डली र हाम्रो परिवारहरूलाई पनि यसले प्रभाव पारिरहेको कुरा चाहिँ हामी सबैले जानकार नै छौँ। र विश्वव्यापी रूपमा परिवार के भइरहेको छ? अब वेस्टर्न वर्ल्डलाई तपाईँले हेर्नुभयो, इस्टर्न वर्ल्डलाई, पश्चिमी राष्ट्रहरू र पूर्वीय देशहरू हेर्नुभयो भने केही चेन्जेसहरू, केही फरकपना भए तापनि, केही डिफ्रेन्सेस भए तापनि तपाईँले याद गर्नुभयो ग्लोबल्ली संसार चाहिँ एक भएको कारणले अब संसार चाहिँ एउटै भएर गइरहेछ। किनकि इलेक्ट्रोनिक प्रविधिको कारणले, इन्टरनेटको प्रविधिको कारणले गर्दा चाहिँ संसारको कल्चरहरू पनि, संसारको इभन धेरै कुराहरू चाहिँ एक भएर गइरहेछ। त्यो युगमा हामीहरू छौँ अनि हाम्रो फ्यामिलीलाई हामीले फोकस गर्नुपर्ने, जोड दिनुपर्ने महत्त्वपूर्ण समयहरू पनि आएको जस्तो लाग्छ। 10 वर्ष अगाडिको घटना हेर्दै गर्दाखेरि र अहिलेको घटना हेर्दाखेरि चाहिँ ठुलो चेन्जेसहरू आएको छ र हाम्रो परिवारहरूलाई पनि त्यसले प्रभाव पारिरहेको हामी देखिरहेका छौँ। ओके, अब पश्चिमा देशहरूमा के भइरहेको छ म केही कुरा तथ्याङ्कहरू पढेर अगाडि बढेँ। सन् 2019 अमेरिकाको 1,000 जवानहरू जो उमेर पुगेका जवानहरूमध्ये 1,000 33 जनाले मात्रै बिहा गरे भनेर लेखेछ। है, तपाईँ कल्पना गर्नुहोस्, 1,000 बिहा गर्न उमेर पुगेका जवानहरूमध्ये 33 जनाले बिहा गरे भने चाहिँ विवाहको कुरा चाहिँ के भएर गइरहेछ फ्यामिलीको कुराहरू तपाईँ कल्पना गर्न सक्नुहुन्छ। विवाह गर्ने कुरा चाहिँ घट्दै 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 गइरहेछ। तपाईँले गएको 30 वर्षको 40 वर्षको पश्चिमा देशहरूको तथ्याङ्क हेर्नुभयो भने चाहिँ इभन डिभोर्सको कुराहरू पनि घटेर गएको तथ्याङ्कले देखाउँदछ। है, इभन अमेरिकाको पनि अहिलेसम्मको सबैभन्दा हाइएस्ट डिभोर्स चाहिँ घटेर गएको अमेरिकाको तथ्याङ्कमा छ। तर त्यसको कारण चाहिँ रिसर्चरहरूले चाहिँ के कुरा पत्ता लगायो भन्दाखेरि चाहिँ खास त्यो चाहिँ डिभोर्स नभएको कारणले घटेको होइन, तर विवाह गर्नेहरू नभएको कारणले। अब बिहा गर्नेहरू मान्छे छैन, लिभिङ रिलेसनसिपमा बस्ने, बिहा पूर्व नै यौन सम्बन्ध राख्ने, नानीहरू जन्माउने, त्यसले गर्दा चाहिँ ठुलो समस्याहरू भइरहेको छ। जसको कारणले अहिले 18 वर्षदेखि मुनिका नानीहरू अमेरिकामा हेर्नुभयो भने 33% नानीहरू, 18 वर्षदेखि मुनिका नानीहरू चाहिँ एकल आमाहरूले, एकल बुवाले हुर्काउँदैछ। हामी सिङ्गल प्यारेन्ट्स भन्छौँ, एउटै आमा भयो, किनभने डिभोर्सको कारणले गर्दाखेरि चाहिँ अथवा विवाह नगरी नै नानी जन्माउने भएको कारणले गर्दाखेरि चाहिँ धेरै भयो। अहिले अब इभन सानो नानीको हिसाब गऱ्यौँ, लगभग 46% अहिले अमेरिकाका आमाहरू चाहिँ सिङ्गल मदर्सहरू छ भन्छ, बाउ छैन, आमाले एक्लै नानी हुर्काउँदैछ। अब त्यो कुराको प्रभाव चाहिँ अब युरोपतिर हेऱ्यौँ, लगभग 15% नानीहरू चाहिँ एकल अभिभावकले हुर्काउँदैछ, सिङ्गल प्यारेन्ट्सहरूले हुर्काउँदैछ। अब चाइनाको 3% छ, अफ्रिकातिर हेऱ्यौँ 4% जति रहेछ, र इन्डियाको हेर्दाखेरि चाहिँ 5% रहेछ सिङ्गल मदर्सहरू, सिङ्गल फादर्सहरू, एकल आमा बुवाले हुर्काएको नानीहरू चाहिँ। अब नेपालको तथ्याङ्क हेऱ्यौँ भने इन्डियासँग धेरै क्लोज छ हाम्रो कल्चरली पनि, त्यही 5-6% नानीहरू चाहिँ एकल आमा बुवाले हुर्काउँदैछ। अब त्यसको साथसाथै अब प्रवासमा गएका, विवाह गरेर विदेशमा गएकाहरूको कारणले गर्दाखेरि चाहिँ त्यो रेसियो चाहिँ बढेर गएको छ। इन्डियामा पनि धेरै छ, इन्डियनहरू पनि धेरै माइग्रेसन भएर प्रवासमा काम गरिराखेका छन्, जबकि उनीहरू आफ्नो परिवारबाट अलग छन् र नानीहरू चाहिँ आमाले हुर्काएका। तपाईँले कल्पना गर्नुहोस् इन्डियाको लगभग कति छ, 135 मिलियनमा तपाईँको 5-6% भनेको चाहिँ धेरै ठुलो सङ्ख्यामा हो। तपाईँको कल्पना गरौँ, लगभग 2 करोडभन्दा बढी पर्छ कि जस्तो लाग्दैछ मलाई, 2 करोडभन्दा बढी झन् नेपालको जनसङ्ख्या जति चाहिँ इन्डियामा अहिले एकल आमा बुवाले हुर्काएको नानीहरू मात्रै छ भन्छ। त्यसले गर्दा चाहिँ अब यो च्यालेन्ज चाहिँ अब नेपालमा पनि यो ग्रोथ चाहिँ, यो रेसियो चाहिँ बढेर गइरहेछ। तपाईँलाई थाहा छैन, अब तपाईँ कतिजना विदेशमा हुनुहुन्छ, सायद तपाईँको श्रीमतीले, तपाईँको श्रीमानले मात्रै नानी हुर्काउँदै हुनुहुन्छ, त्यो एकल नानीहरू हुर्किने क्रमहरू चाहिँ अब बिस्तारै बढ्दै गइरहेको छ। अब तपाईँ फिलिपिनोहरू भेट्नुहुन्छ, मलेसियामा, गल्फ कन्ट्रीतिर धेरै छन्। फिलिपिन्सको त सङ्ख्याहरू हुन्छ 10-12% त्यहाँको जनसङ्ख्या त गे म्यारेजहरू छ भन्छ, होइन, समलिङ्गीहरू छ भन्छ।
अब युरोपलाई अहिले हेऱ्यो भने त पोर्चुगलको एकदम वृद्धि भएर गइरहेछ अहिले, हाइएस्ट युरोपमा हाइएस्ट डिभोर्स चाहिँ पोर्चुगल पर्छ, 64% 2 छ, र लक्जमबर्ग 62%, 5%, स्पेन 57.2%, फ्रान्स 55% छ डिभोर्स गर्नेहरू, बेल्जियम 52%, इस्टोनिया भन्ने देश 51.5, नेदरल्यान्ड्सहरू 50.9, फिनल्यान्डहरू 50.8, र त्यसपछि डेनमार्कहरू 48% छ होइन, त्यसरी नै इटालीहरू 47.9%, स्विडेनहरू 46%, 46.1, नर्वेहरू पनि त्यसरी नै बढेर गइरहेछ, लगभग 45.7%हरू, अब त्यो रेसियो लगभग लगभग 50% अबभ युरोपको कुरा छ। अब युरोपतिर पनि बिस्तारै यो डिभोर्सको कुरा चाहिँ घटेको देखिन्छ, किन भन्दा चाहिँ अघि मैले तपाईँलाई बताएँ मान्छेहरू बिहे गर्दैनन्, बिहा दर्तै हुँदैन, किनकि मान्छे चाहिँ लिभिङ रिलेसनसिपमा बस्ने कारणले गर्दा चाहिँ, त्यो कारणले गर्दा चाहिँ अहिले त्यति धेरै देखिँदैन। अब टिनेजरको कुरा गर्ने हो भने त अमेरिकाको रिसर्चले के भन्छ भन्दा 14 वर्षदेखि, अब अहिले हामीले चाहिँ नेपालमा हेर्छ 13 वर्षदेखि 19 वर्षलाई हामी टिनेजरहरू भन्छौँ होइन, त्यो एजका नानीहरू चाहिँ अमेरिकाको हेऱ्यो भने त दुई तिहाई नानीहरू चाहिँ, 3 भागमा 2 भाग नानी चाहिँ ड्रग एडिक्टहरू छ भन्छ, ड्रगमा लिप्त छन् भन्छ, प्रत्येक 5 जनामा 1 जना चाहिँ मातेर घर आउने नानीहरू पर्छ भन्छ। ओके, त्यस पछाडि 20% टिनेजरहरू, अमेरिका टिनेजरहरू चाहिँ सबैले चुरोट खान्छ भन्छ, प्रत्येक दिन चुरोट धेरै खाने नानीहरू 20% छ भन्छ, र 46% नानीहरू चाहिँ आमा बुवा बिना जन्मिन्छ भन्छ अमेरिकामा, आमा अब आमाले जन्माए जन्माउँ तर बाउको थाहा छैन, त्यसको बाउ र आमाको सम्बन्ध बिन सम्बन्ध चाहिँ छैन, तर पनि उनीहरूले यौन सम्बन्ध राखेर नानी जन्माउनेहरू चाहिँ 46% छ भन्छ। हेर्नुहोस् त त्यसको ग्रोथ कति हाइएस्ट छ, 46% लेडिजहरूले टिनेजरहरूले पनि नानी जन्माउँदैछ भन्छ, इभन बिहे नगरी नै, बिहे नगरी 14 देखि 19 वर्षभित्र नानी जन्माउने सङ्ख्या चाहिँ त्यो टिनेजरको सङ्ख्याभित्र चाहिँ 46% छ भन्छ। तपाईँ कल्पना लगभग आधा जति अमेरिकाको टिनेजरहरू चाहिँ बिहे नगरी नानी जन्माउँदैछ। ओके, र त्यस पछाडि तपाईँले याद गर्नुभयो 1/3 भन्दा बढी, 1/3 भन्दा बढी अबोर्सनहरू चाहिँ केटीहरूले सानो उमेरमा नै टिनेजरहरूले गरेको छ भन्छ, जति पनि अमेरिकामा गर्भपतन भएको छ त्यसमध्ये 3 भागमा 1 भाग चाहिँ टिनेजरहरूले गरेको छ भन्छ, किशोरी अवस्थामा जो 13 देखि 19 वर्षभित्र। अब यो तथ्याङ्कलाई हेर्दै गर्दाखेरि चाहिँ धेरै ठुलो चुनौती छ, र अमेरिकाको रिसर्च हेऱ्यो भने चाहिँ अमेरिकामा प्रत्येक वर्ष जति मान्छे मर्छन् त्यसको आधा जन त्यसको लगभग सेकेन्ड हाइएस्ट डेथ रेट चाहिँ, दोस्रो ठुलो मृत्युको कारण चाहिँ तपाईँलाई थाहा छ कि छैन त चाहिँ सुसाइड हो। अमेरिका पनि वान अफ द हाइएस्टमा रेड अलर्टमा आउँछ सुसाइड गर्ने देशहरूमा, आत्महत्या गर्ने देशमा, अनि त्यसमध्ये चाहिँ तपाईँले धेरै जस्तो चाहिँ लिडिङ सबैभन्दा दोस्रो सबैभन्दा ठुलो टिनेजरहरू अमेरिकामा जो मर्दैछन् त्यो चाहिँ सुसाइडको कारणले गर्दाखेरि चाहिँ, यी सबै कुराहरू जो तथ्याङ्क मैले तपाईँलाई बताएँ यसको एउटा कारण म पछि तपाईँलाई बताउँछु। अब एसियाकै कुरा गर्ने भने चाहिँ तपाईँले अब अहिले थाइल्यान्डहरूमा पनि त्यो रिसर्च भइरहेछ, र लास्ट 10 इयर्समा थाइल्यान्डमा टिनेजरको बिचमा सबैभन्दा ठुलो नैतिक क्राइसिस भएर गयो भन्छ, अनि तपाईँलाई थाहा छ थाइल्यान्ड वान अफ द सेक्स सिटी पनि हामी भन्छौँ होइन, यौनको सहर पनि भन्छौँ, र त्यसपछि सिङ्गापुरको 2019 हेऱ्यो भने चाहिँ पार्लियामेन्टमा ठुलो बहस भएको थियो, त्यो बहस चाहिँ के भएको थियो भन्दा अब तपाईँलाई थाहा छ एसियामा त सिङ्गापुर वान अफ द रिचेस्ट सिटी भन्छ, र वान अफ द एक्सपेन्सिभ सिटी पनि भन्छौँ, महँगो सहर भन्छौँ, र सिङ्गापुरको अहिले हेर्दाखेरि चाहिँ 2019 सालको पार्लियामेन्टमा ठुलो बहस चाहिँ के भयो भन्दाखेरि चाहिँ संसद भवनमा चाहिँ अब सिङ्गापुर सरकारले चाहिँ परिवारको लागि सबैभन्दा धेरै पैसा खर्च गर्नुपर्छ, हाम्रो बजेट चाहिँ अब फ्यामिली निर्माणमा केन्द्रित गर्नुपर्छ, किन भन्दा चाहिँ अब पैसा त सबै कुरा छ, आर्थिक कुराहरू प्रत्येकको आय स्रोत राम्रो छ, तर विदेशमा पढ्नु जाने विभिन्न कामको कारणले घरेलु समस्याको कारणले गर्दाखेरि चाहिँ परिवारहरू ठुलो तनावबाट गुज्रिरहेको छ भन्ने कुरा तपाईँले याद गर्नुभयो। आर्थिक कुरा नै सबै कुराको समाधान चाहिँ होइन, हो आर्थिक कुराहरू हाम्रो जीवनको लागि अपरिहार्य छ, तर प्रियहरू पैसा नै सबै कुरा चाहिँ होइन, नत्र भने सिङ्गापुरमा आर्थिक रीतिले त्यहाँको प्रत्येक व्यक्तिको पर क्यापिटल इन्कम हेऱ्यो भने चाहिँ अमेरिकाभन्दा मेरो विचारमा सिङ्गापुर हाय धेरै माथि छ प्रति व्यक्ति आय हेऱ्यो भने चाहिँ, र अमेरिकाले कमाउने भन्दा पनि ज्यादा सिङ्गापुरको नागरिकले कमाउँछ, तर पनि किन परिवारहरू ध्वस्त भएर गइरहेछ, किन परिवारमा समस्या छ, किन पार्लियामेन्टमा यो कुराको बहस भयो, किन सिङ्गापुरको सरकारले अब
ठुलो पैसा चाहिँ फ्यामिलीलाई कसरी निर्माण गर्यो, परिवारको लागि कसरी इन्भेस्ट गर्ने हो, त्यो विषयमा सोच्नुपर्छ भनेर बहस भयो। त्यसको लागि चाहिँ अब सायद धेरै समय चाहिँ परिवारलाई कसरी श्रीमान श्रीमतीले बिताएको छ कि छैन त्यो चाहिँ गभर्मेन्टले चेक गर्नुपर्ने कुराहरू चाहिँ त्यहाँ बहस भएको थियो। सरकारले चाहिँ बुढाबुढीसँगै बस्छ कि बस्दैन, र उसले परिवारलाई समय दिन्छ कि दिँदैन, उसले काममा कति समय दिन्छ, परिवारमा कति समय दिन्छ, त्यो विषयमा चाहिँ सरकारले नै मनिटरिङ गर्नुपर्छ हरेक बुढाबुढीलाई श्रीमान श्रीमतीलाई भनेर त्यो विषयमा बहस भएको थियो। अब यो कुराले एउटा कुरालाई चाहिँ निश्चित गर्छ कि परिवारहरूमा फोकस गर्नुपर्ने कति जरुरी छ। तपाईँ र म परमेश्वरको घरानाहरू झन् बढी कति धेरै परिवारलाई हामीले याद गर्नुपर्ने, वास्ता गर्नुप्पर्ने, टाइम दिनुपर्ने कुराहरू छ। प्रियहरू, मैले तपाईँलाई यो तथ्याङ्क अलिकति बताएको, एउटा थुप्रो तथ्याङ्कहरू छ तर म अहिलेलाई यहीँ राख्छु संसारभरि के भइरहेको छ भनेर। मैले यो कुरा बताउनु पर्ने कुरा चाहिँ के छ भन्दा चाहिँ हामी एउटा आत्मिक लडन्तमा छौँ, यो चाहिँ एउटा स्पिरिचुअल वारफेयर नै हो। जुन आत्मिक लडन्त हाम्रो अग्रज पहिलो हाम्रो आमा बुवा आदम र हवाले सङ्घर्ष गरे, कसरी उनको परिवारलाई शैतानले ध्वस्त बनायो र उनीहरू कसरी पापमा पतित भए, अनि त्यसको प्रभाव हरेक जेनेरेसनमा पुस्ताहरूमा सर्दै आएको हामी देख्दछौँ। अनि हामीले चाहे पनि नचाहे पनि हामी सबै एउटा आत्मिक लडन्तभित्र छौँ। तपाईँहरू कतिजना परिवारको विषयमा चुनौतीको सामना गर्दै हुनुहुन्छ, तपाईँले बुझ्नुपर्ने कुरा, मैले बुझ्नुपर्ने कुरा छ, यो चाहिँ एउटा आत्मिक स्पिरिचुअल वारफेयर नै हो, आत्मिक लडन्त हो। यसको विषयमा हामीलाई थाहा हुनुपर्छ, हाम्रो ज्ञानमा हामीलाई थाहा हुन आवश्यक छ, साथसाथै हामीलाई परमेश्वरको ज्ञान र बुद्धिको खाँचो छ। तपाईँ र मेरो व्यक्तिगत जीवनमा यसकारण पनि हाम्रो परिवारमा त्यो जागृतिको खाँचो छ, तपाईँ र मेरो व्यक्तिगत जीवनमा त्यो जागृतिको खाँचो छ, त्यो विवेक र चेतनाको स्तरमा हामीहरू गहिरो रीतिले सोच्नुपर्ने समय र आएको छ। किनकि एउटा ठुलो चेन्जेसहरू ग्लोबल्ली विश्वव्यापी रूपमा त्यो ठुलो परिवर्तनहरू आइरहेको छ, जुन परिवर्तनले चाहिँ आज हाम्रो परिवारहरूलाई प्रभाव पारि नै रहेको छ। तपाईँले कल्पना गर्नुहोस्, 10 वर्ष अगाडि, 15 वर्ष अगाडि तपाईँले याद गर्नुभयो भने चाहिँ अब स्क्रिन टच मोबाइलहरू त्यही धेरै थिएन। अब मैले स्क्रिन टच मोबाइल लिएको भनेको 10-12 वर्ष पनि भएको छैन होला, त्योभन्दा अगाडि त्यस्तो मोबाइलहरू थिएन, खालि फोन कल मात्रै हुन्थ्यो। तर अहिलेको प्रविधि आउने बित्तिकै कति धेरै ठुलो चेन्जेस आयो। म कतिवटा घरमा जान्छु, नानीहरू यति धेरै मोबाइलप्रति क्रेजी छन् होइन, त्यो उहाँको प्रोग्रामप्रति, कार्टुनहरूप्रति, र उनीहरू धेरैजनाले सानो उमेर पनि चस्मा लाउनु पर्ने अवस्था छ, धेरैजनाले आफ्नो आमा बाउले आफ्नो नानीलाई कन्ट्रोल गर्न नसकेको कुराहरू पनि छन्। यो थुप्रै चेन्जेसहरू आइरहेछ अहिलेको प्रविधिले जुन परिवर्तन ल्यायो, ग्लोबल्ली धेरै ठुलो चेन्जेसहरू आइरहेछ। तपाईँले याद गर्नु, नेपालको पहाड पहाडमा पनि अहिले इन्टरनेट पुगेको छ, डाटाहरू पुगेको छ, त्यसले गर्दा ठुलो चेन्जेसहरू आइरहेछ। अब यसको साथसाथै प्रविधिले ल्याएको यो विकासको लागि परमेश्वरलाई धन्यवाद दिन्छौँ, तर यसले थुप्रै परिवारलाई चुनौतीमा पनि, यसले चुनौतीको एउटा बिचमा परिवारलाई यसले धकेलेको छ। त्यसले गर्दा हामी सबैजना यो विषयमा सजग रहनु आवश्यक छ, यसको हाम्रो फ्यामिलीको विषयमा हामी अवेर हुनुपर्ने जरुरी छ। हाम्रो टाइमहरू, हाम्रो समयहरू चाहिँ प्रविधिले ध्वस्त बनाउने कामहरू गरिरहेछ, अनि हामी सबैजना यो विषयमा सजग रहनु आवश्यक छ। आरसी स्प्रोल भन्ने परमेश्वरको दास, अहिले थियोलोजियन पनि हुन् अनि पास्टर पनि हुन्, उनले उनको किताबमा के लेखे भन्दा छौँ, 21औं शताब्दीमा ठुलो क्रान्ति आइरहेको छ, अनि यो क्रान्ति चाहिँ आर्थिक क्रान्ति पनि होइन, राजनीतिक क्रान्ति पनि होइन, औद्योगिक क्रान्ति पनि होइन, प्रविधिको क्रान्ति पनि होइन, तर यौनको क्रान्ति हो। अनि यो क्रान्तिले चाहिँ यो यौनको सेक्सुअल रिभोल्युसन जो आउँदैछ, यौनको क्रान्ति रिभोल्युसन, यसले चाहिँ 21औं शताब्दीको मानव जातिलाई यसले सबैभन्दा बढी ध्वस्त बनाउनेछ। संसारमा कुनै कुराहरू छ भने अहिले तपाईँ सोच्दैनुहुन्छ होला, प्रविधिले गर्दाखेरि, मोबाइलले गर्दा, इन्टरनेटले गर्दाखेरि मेरो छोराछोरी बिग्रे, मेरा परिवारहरू बिग्रे, तर तपाईँले याद गर्नु, आरसी स्प्रोलसँग म सहमत छु, 21औं शताब्दीमा आइरहेको एउटा ठुलो क्रान्ति, ठुलो रिभोल्युसन जो आउँदैछ, यो क्रान्ति चाहिँ औद्योगिक क्रान्ति पनि होइन, आर्थिक क्रान्ति पनि होइन, राजनीतिक क्रान्ति पनि होइन, प्रविधिको क्रान्ति पनि होइन, टेक्नोलोजीको रिभोल्युसन पनि होइन, तर यौनको क्रान्ति हो। अनि यसले 21औं शताब्दीलाई सबैभन्दा बढी ध्वस्त बनाउनेछ। बुझ्नुभयो भने यो ठुलो यो रेभोल्युसन विश्वव्यापी आइरहेको छ, यो चाहिँ यौनको क्रान्ति हो। त्यसले गर्दाखेरि चाहिँ हामीले याद गर्नुपर्ने चाहिँ अब हामीले फ्यामिलीलाई पनि फोकस गर्न सकेन भने कसरी यसले ध्वस्त बनाउने, आजको युवा पिँढीहरू, नेपालको 2011 तथ्याङ्कमै यो कुरा स्पष्ट थियो कि प्रत्येक 5 जनामा 2 जना जवानहरूले विवाह अगाडि नै यौन सम्बन्ध राखेका छन्। र मलाई लाग्छ अहिलेको 2020-21 आइपुग्दा मेरो विचारमा नेपालको लगभग 80% जवानहरूले विवाह अगाडि नै यौन सम्बन्ध राखेका छन्, अनि त्यसमा चाहिँ मेरो विचार 50%मा बढीको चाहिँ मल्टिपल सेक्सुअल रिलेसनसिप बिफोर म्यारेज, विवाह पूर्व नै यौन सम्बन्ध, कयौँपल्ट यौन सम्बन्ध राख्नेहरू जवानहरू नेपालमा 50% भन्दा ज्यादा छन्। हाम्रो जवानहरू, हामीहरू कहाँ छौँ,
यसले जवानहरूलाई मात्र होइन यसले विवाहितहरूलाई पनि गम्भीर असर पुर्याएको छ। अहिले तपाईँले याद गर्नुमा चाहिँ वेस्टर्न युरोपियनहरू र अमेरिकन रिसर्चहरू तपाईँले पढ्नु भने चाहिँ त्यहाँको प्रत्येक विवाहितहरूको चाहिँ 40% विवाहितहरू चाहिँ एक्स्ट्रा म्यारिटल लभ एफेयर छ भन्छ। विवाहभन्दा बाहिर सम्बन्ध राख्ने विवाह गरेकोहरू तर विवाहभन्दा बाहिर पनि सम्बन्ध भएकाहरू अथवा विवाहित पुरुष हो भने उसले विवाह बाहिर गएर पनि अर्को केटीसँग चाहिँ उसको लभ एफेयर भएको प्रेम प्रसङ्ग चल्नेहरू चाहिँ र दिदीबहिनीहरू पनि विवाहितहरू पनि विवाह गरेर पनि पर पुरुषसँग सम्बन्ध राख्नेहरू चाहिँ वेस्टर्न कन्ट्रीहरू चाहिँ 40% छ भन्छ। अब एसियन कन्ट्रीहरूकोमा छैन त म भन्दिनँ, हाम्रो एसियाको देशहरू पनि पूर्वीय देशहरू पनि यो विषयमा अब अघि मैले भने ग्लोबली हामी एउटै क्षेत्रमा हामी अघि एकसाथ बढिरहेको कारणले गर्दा चाहिँ यो कुराहरू बढेर गइरहेको छ। अब अहिलेको यो जेनेरेसनबाटै विवाह भएको छ, मैले गएको यो वर्षभित्र मात्रै लगभग 6-7 बिहा मैले दिएँ अनि त्यो 6-7 बिहामध्ये 90% विवाहहरू चाहिँ फेसबुकबाट भएको भेटघाट भएर बिहा भएको छ। यो कुराले के प्रमाणित गर्दैछ भन्दाखेरि चाहिँ इन्टरनेटको प्रविधिबाट कनेक्सन संसारलाई एक ठाउँ ल्याउनेहरू छ अनि धेरै फेक म्यारेजहरू गलत विवाहहरू के गर्नु नक्कली विवाहहरू पनि भइरहेको हामी देखिराखेको छौँ। यो कुराले चाहिँ के गर्छ ग्लोबल्ली हाम्रो फ्यामिलीलाई पनि यसले प्रभाव पारिरहेको छ। यसका यो कुरालाई हामीले जित्नको लागि यसको के भन्छ अङ्ग्रेजीमा रिमेडी भन्छ उपचार भनौँ यसको सोल्युसन भनौँ जे भने पनि यसको मुख्य सोल्युसन चाहिँ तिनवटा कुरा चाहिँ म तपाईँलाई अहिले जोड दिएर म अगाडि बढ्न चाहन्छु। पहिलो कुरा चाहिँ छ परमेश्वरको वचनमा परिवारको विषयमा कहाँ कहाँ लेखेको छ त्यो विषयमा यहाँले खोज्नुहोस्। म यहाँलाई आग्रह गर्न चाहन्छु परमेश्वरको वचनमा चाहिँ पति पत्नीलाई र परिवारको विषयमा दिएको आज्ञाहरू चाहिँ कहाँ कहाँ छन् त त्यो आज्ञाहरूलाई तपाईँले कहिलेकाहीँ चाहिँ पर्सनली रिसर्च गर्न सुरु गर्नुहोस्। किनकि परमेश्वरले कुनै कुराहरू दोहोऱ्याएर भन्नुहुन्छ भने त्यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। उदाहरणको लागि पति वा आफ्नो पत्नीलाई प्रेम गर एपिसी 5 अध्यायमा कलसी 3 अध्यायमा पति वा पत्नीलाई प्रेम गर अनि पत्नी वा आफ्नो पतिलाई आदर गर अधीनतामा बस एपिसी 5 अध्यायको 22-23 पद अनि पहिलो पत्रुसको 3 अध्याय अनि बाइबल